गुड मर्निङ नानी हो। आज हामी नयाँ पाठ पढ्नेछौँ, टर्सरी एक्टिभिटिज। अस्तिसम्म हामीले पढ्यौँ प्राइमेरी, सेकेन्डरी अनि दुईवटा पाठ पढिसक्यौँ हैन। प्राइमेरी र सेकेन्डरी एक्टिभिटिज निकै लामो थियो पाठ। अब आउँदैछ हामी टर्सरीमा। टर्सरी भनेपछि चाहिँ के हो त भन्दाखेरि र प्राइमेरी र सेकेन्डरीको जुन चाहिँ प्रोडक्टहरू फिनिस्ड भइसकेको हुन्छ, अब त्यसलाई हामीले कता लानुपर्छ? मार्केटमा लानुपर्छ। त्यसकारण टर्सरी एक्टिभिटिजमा के आउँछ? ट्रेड आउँछ। ट्रेड गर्नु हो भने के को आवश्यकता पर्छ हामीलाई? एउटा जग्गादेखि सामान ओसारेर अर्को जग्गामा पुर्याउनको निम्ति हामीलाई के को जरुरत पर्छ? ट्रान्सपोर्टेसनको। त ट्रान्सपोर्टेसन पनि आउँछ। अब ट्रान्सपोर्ट गरिसकेपछि मैले यहाँ ल्याएँ है त, यति माल छ है, यस्तो छ है भन्नुको निम्ति फेरि के को आवश्यकता पर्छ? कम्युनिकेसनको। सो कम्युनिकेसन अनि त्यसको साथसाथै यसलाई अझै बढावा दिनको निम्ति विभिन्न जग्गाहरू के छ? टुरिस्ट प्लेसहरू छ हैन। टुरिस्टलाई पनि बढावा दिनु पनि के हो? त्यो पनि एउटा व्यापारै हो हैन। त्यसकारण टुरिज्म र टर्सरी एक्टिभिटिजमा चाहिँ ट्रान्सपोर्ट, कम्युनिकेसन एन्ड टुरिज्म आउँछ। ओके, त ट्रेडको कुरा गर्दाखेरि अब ट्रेड भनेको चाहिँ के हो त भन्दाखेरि अब टर्सरी एक्टिभिटिजको परिभाषा चाहिँ के हो त भन्दाखेरि यसलाई के पनि भनिन्छ नेपालीमा? तृतीय क्रियाकलाप भनिन्छ हैन। सामग्री, विभिन्न प्रकारका सामग्रीहरूलाई ओसार पसार गरी सेवामा पुर्याउनुलाई चाहिँ के भनिन्छ? टर्सरी एक्टिभिटिज भनिन्छ। उदाहरणको निम्ति यातायात आयो, व्यापार वाणिज्य आयो, योग आयो, एकअर्कासँग भेट गर्नु इत्यादि आयो। त यसलाई श्रमिकहरूलाई चाहिँ नाम दिएको छ। यसमा को आउँछ त? श्रमिकहरू आउँछ हैन। र श्रमिकहरूलाई चाहिँ के भनिन्छ भन्दा अङ्ग्रेजीमा पिङ्क कलर भनिन्छ। जसले काम गर्छन् श्रमिकहरू उनीहरूलाई के भन्छ? पिङ्क कलर। ओके, त्यसपछि आउँछ तिम्रो पिङ्क कलर पछि आउँछ व्हाइट कलर। व्हाइट कलर चाहिँ कसलाई भनिन्छ त भन्दाखेरि शोध कार्य गर्नेहरू हैन, प्रगतिको मार्गमा काम गर्नेहरूलाई चाहिँ के भनिन्छ? व्हाइट कलर भनिन्छ। ओके, र पिङ्क कलर र व्हाइट कलर अब्जेक्टिभमा आउन सक्छ। त्यसकारण अब ट्रेड व्यापार भनेको त बुझ्छौ। पहिले बाटर सिस्टम हुन्थ्यो, पैसा रुपैयाँ बनिएको थिएन, इन्भेन्ट भएको थिएन रुपैयाँ, त्यति बेला बाटर सिस्टम हुन्छ। मैले चामल दिएँ भने उसले आँटा दिन्थ्यो। जसकोमा जे छ साटासाट गर्नुलाई चाहिँ के भनिन्छ? बाटर सिस्टम भनिन्छ। आजकल फेरि नयाँ ट्रेन्ड अब आएको छ भर्चुअल युगमा। के छ त भन्दाखेरि अहिले चाहिँ अनलाइन पेमेन्ट गर्ने आएको छ। रुपैयाँको हामीलाई त्यति आवश्यकता पर्दैन, बटुवा भरेर हामीले हिँड्न परेन, ब्याग भरिभरि पैसा लिएर हिँड्न परेन, चोरी हुने डर भएन। तर भन्दाखेरि पनि अनलाइन पनि चोरीहरू हुन्छ। त्यसको निम्ति पनि हामी के बस्नुपर्छ? सावधान बस्नुपर्छ हैन। र ट्रेड अब वर्गीकरण, क्लासिफिकेसन कति प्रकारका हुन्छन् त? ट्रेड भन्दा दुई प्रकारका हुन्छन्। एउटा इन्टरनल अथवा नेसनल, देशभित्रै गाउँभित्रै हैन, आफ्नो देशभित्र। अनि एउटा चाहिँ हुन्छ इन्टरनेसनल। इन्टरनेसनल भनेपछि एक्सपोर्ट एन्ड इम्पोर्ट गरिन्छ, आयात अनि निर्यात गरिन्छ हैन। विदेशसँग व्यापार गर्नुलाई के भनिन्छ? फरेन अर इन्टरनेसनल ट्रेड भनिन्छ। जस्तो भारतले ग्रेट ब्रिटेन, युएसए, युके जति पनि देश छन् तिनीहरूसँग के गर्ने गर्छन्? धेर थोर व्यापार गर्ने गर्छन्। त्यसरी नै अरू देशहरूले पनि हाम्रो देशसँग व्यापार गर्ने गर्छन्। अनि एउटा कुरा यहाँ के याद राख्नुपर्छ भन्दाखेरि कुनै पनि देश सेल्फ सफिसियन्ट सबै कुरोमा छैन। सो दे आर इन्टरडिपेन्डेन्ट विथ इच अदर। एकअर्कासित के छ? निर्भर छन्। अब हामीलाई फलाम इस्पात हामीले काँचो माल पठायो भने युएसएले फिनिस प्रोडक्ट बनाएर पठाउँछ। हामीले काँचो माल कटन टेक्सटाइल कटन निकालेर पठायौँ भने फेरि टेक्सटाइल बनेर अथवा त्यसमा कपडा बनेर बाहिर देशबाट फिनिस प्रोडक्ट भएर आउँछ। अथवा एउटा राज्यदेखि अर्को राज्यमा गएको हुन्छ, जहाँनिर त्यो फ्याक्ट्री लगाउने सहुलियतहरू छ। हामीले धेरै पढ्यौँ हैन, फ्याक्ट्री लगाउन के चाहिन्छ भनेर, कारखाना लगाउन। र त्यो लगाइसकेपछि अब एउटा देखि अर्को जग्गामा के हुन्छ? जस्तो काश्मीरमा एप्पल फल्छ, आज कन्याकुमारीको मान्छेले त्यो एप्पल खाइरहेको छ हैन। नरियल कन्याकुमारीमा हुन्छ, त्यहाँदेखिको काश्मीरको मान्छेले नरियल खाइरहेको छ। हामीले नदेखेका फलहरू पनि आज हामी मार्टहरूतिर, मार्केटहरूतिर देख्छौँ। त्यो कसरी आयो त भन्दाखेरि त्यो के भएर आयो? बजारबाट आयो।
बाहिर देशबाट निर्यात भएर पनि आयो। यसरी के हुन्छ, व्यापार हुन्छ। त अब यो तर विश्व बजारमा चाहिँ के छ त भन्दाखेरि इन्टरनल त त्यति प्रब्लम छैन, तर विश्व बजारमा के छ, सबैको मुद्राको भ्यालुएसन अथवा रुपियाँको भ्यालुएसन बराबर छैन। हाम्रो यहाँ 1 रुपियाँ छ, कुनै कुनै देशमा बराबर छ हैन। नेपालमा त्यसको भ्यालु हाम्रो 100 रुपियाँ, उनीहरूको 140 रुपियाँ हुन्छ हैन। अनि हामीले 140 रुपियाँ पाउँछौँ। त त्यसरी नै उनीहरू जब यहाँ इन्डियामा आउँछ त्यति बेला उनीहरूले 60 रुपियाँ मात्रै पाउँछ 100 रुपियाँको। त यसरी भ्यालुएसनमा डिफरेन्स डेली त्यो भ्यालुएसन के हुन्छ, घटबढ हुन्छ। अब अमेरिकामा गयौँ भने $1 खर्च गर्नु हो भने हामीले यहाँको 70-80 रुपियाँ खर्च गर्नुपर्छ। र त्यस कारणले गर्दाखेरि अब ट्रेड गर्नु हो भने त्यो सबै मिलाउनको निम्ति बोर्डरमा एउटा के हुन्छ, भन्सार हुन्छ हैन, जसले मनी एक्सचेन्जहरू गर्ने ब्याङ्कहरू हुन्छ। अनि त्यो ट्याक्स तिर्नुपर्ने, सबै देशको ट्याक्स बराबर छैन। त्यसकारण त्यसको व्यवस्था मिलाउनको निम्ति धेरै अर्गनाइजेसनहरू, ट्रेड अर्गनाइजेसनहरू बनिएको छ। सेकेन्ड वर्ल्ड वार पछि धेरै ट्रेड अर्गनाइजेसनहरू बनियो अनि धेरै देशहरूले आफ्नो आफ्नो देशको अर्गनाइजेसनहरू बनाएर चलाउन थाले। र त्यसै कारण ट्रेडलाई चाहिँ के भनिन्छ, ट्रेड इज एन इन्डेक्स अफ इकोनोमिक डेभलपमेन्ट। प्रश्नमा आउन सक्छ एक्सप्लेन ट्रेड इज एन इन्डेक्स अफ इकोनोमिक डेभलपमेन्ट भनेर पनि आउन सक्छ। किन त भन्दाखेरि इकोनोमिक जस्तो ज्वरो हामी थर्मोमिटरले नाप्छौँ हैन, त्यस्तै ब्यारोमिटरले पनि हामी के नाप्छौँ, मौसमको हालहरू चाल पाउँछौँ। त्यस्तै आर्थिक स्थितिको हाल चाहिँ केले चाल पाइन्छ त भन्दाखेरि ट्रेडले चाल पाइन्छ। जसले ज्यादा ट्रेड गरेका छन्, जसकोमा धेर पैसा छ, ऊ विकसित देशमा गनिन्छ। त्यसै कारण यसलाई के भनिन्छ, यस्तो इन्डेक्स, ट्रेड इज एन इन्डेक्स अफ द इकोनोमिक डेभलपमेन्ट भनिन्छ। जसको निर्यात र आयात कम्ती, निर्यात धेर छ, सेल्फ सफिसिएन्ट छ, त्यस्ता देशहरू चाहिँ के छन्, विकसित देशहरू छन्। अब अन्तर्राष्ट्रिय व्यापारको विकासले नयाँ उद्योगको स्थापना, सडक मार्ग, रेल मार्ग, कम्युनिकेसन, टुरिज्म, ब्याङ्किङ सिस्टमहरूमा के आउँछ, परिवर्तन आउँछ। त्यसै कारण अन्तर्राष्ट्रिय व्यापारको बारेमा धेरै शोध कार्यहरू पनि हुन्छ। कसरी चाहिँ विभिन्न देशको ट्रेडलाई चाहिँ के गर्ने, बढाउने त, एकाअर्कासँग कसरी सम्बन्ध राख्ने, र त्यसको बेस चाहिँ के हो त, फाउन्डेसन के हो त, ट्रेडको आधार के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापारका आधारहरू धेरै छन्। जस्तो भौतिक कारक, फिजिकल फ्याक्टर, यदि नजिकै छ देश हैन, आउन जानलाई त्यति समस्या छैन भने त्यो देशहरूमाझ के हुन्छ, धेरै व्यापार हुन्छ। अनि जसको सी पावर छ, समुद्रबाट जोडिएको छ भने समुद्रबाट पनि यातायात हुन्छ। अर्को आउँछ इकोनोमिक फ्याक्टर। यदि कुनै देशमा मैले एउटा सामान बेचेर मलाई फाइदा भयो भने, मेरो देशलाई फाइदा भयो भने मात्रै मेरो देशले अर्को देशसँग के गर्छ, व्यापार गर्छ। इकोनोमिक फ्याक्टर पनि ठुलो कुरो हुन्छ। त्यसपछि क्वान्टिटी अफ पपुलेसन, जनसङ्ख्याको मात्रा कति छ। जस्तो हाम्रो भारत देश, चाइना भयो, यी देशहरूमा जापान भयो, यी देशहरूमा के छ त, जनसङ्ख्या धेर छ र कतिवटा कुरोको प्रोडक्सन धेर हुँदै पनि हामी के गर्न सक्दैनौँ, एक्सपोर्ट गर्न सक्दैनौँ, किनभने हामीलाई नै घरभित्र अथवा देशभित्र नै त्यसको आवश्यकता पर्छ। यदि हामीले सरप्लस निकाल्न सक्यौँ, पपुलेसन कम्ती छ, कामधन्दा धेर छ, रुपियाँको भ्यालुएसन धेर छ, जस्तो अमेरिका भयो, अरू युरोपियन कन्ट्रीहरू भयो, त्यो देशहरूले सरप्लस भएको कुरो कहाँ पठाउँछ, अरू देशलाई पठाउँछ। त्यसकारण त्यो माथि पनि निर्भर गर्छ। अर्को आउँछ फेसिलिटी अफ मिन्स अफ ट्रान्सपोर्टेसन, रोड, रेलवेज, हवाई मार्ग, त्यसरी नै सञ्चार, त्यो सबै के हुनु पर्यो। अहिले 4G, 3G, 5G इन्टरनेटको जुन चाहिँ उयोहरू आउँछ, त्यो सबै कुरो राम्रो हुनु पर्यो। त्यसो भने विश्वसँग के गर्न सकिन्छ, जोडिन सकिन्छ। अनि ट्रान्सपोर्टेसन सिस्टम्स राम्रो छैन, बाटाघाटा राम्रो छैनन् भने फेरि हामी के गर्न सक्दैनौँ, व्यापारलाई अघि बढाउन सक्दैनौँ। जस्तो तिमीहरूलाई उदाहरण दियो, रिमोट बस्तीहरूमा कति धेर फलन हुन्छ नि, हो कि फसल हुन्छ नि,
उनीहरूले खान्छन्, सुकाएर राख्छन्, बाटो छैन भने त्यसलाई के गरिदिन्छ, एनिमललाई पारेर गाई गोरुलाई खुवाइदिन्छ। जस्तो पहाडमा हामी इस्कुस फलाउँछौँ अनि केला खुवाउँछौँ, तिम्रो गाई गोरुलाई पनि खुवाइदिन्छौँ। किन भन्दाखेरि यदि बाटो भएको बाटाघाटा हुनेहरूले त बजारमा ल्याइ पुऱ्याउँछन्, बाटाघाटा छैन भने त ल्याउन असम्भव हुन्छ। र त्यस कारणले गर्दाखेरि ट्रान्सपोर्टेसनको एकदमै के हुन्छ, आवश्यकता पर्छ। अर्को आउँछ नेसनल इन्कम। देशको इन्कम कति छ, उसले कसरी व्यापार सम्बन्ध मिलाउन सक्छ कि सक्दैन, त्यो कुरोहरू पनि आउँछ। त्यसरी नै नेसनल पोलिसी भयो। अब कुन देशसँग व्यापार गर्ने देशले के गर्छ, निर्णय गर्छ। दुश्मनको देशसँग त गर्दैन, जोसँग कूटनीतिक स्थितिहरू राम्रो छैन अथवा जोसँग हाम्रो बातचितमा नेगोसिएसन राम्रोसँगले हुन सक्दैन, त्यहाँ व्यापार हुँदैन। त्यसकारण नेसनल पोलिसी पनि एउटा, किनभने ट्राफिक रेट्सहरू बनाउनको निम्ति, रुपियाँहरू बनाउनको निम्ति, फ्री ट्रेड पोलिसीहरू बनाउनको निम्ति के को आवश्यकता पर्छ, नेसनल पोलिसिसको आवश्यकता पर्छ। अनि दुई देशमा जो सम्झौता हुनु पर्यो, त्यसकारण ट्रेड एग्रिमेन्ट्स पनि हुनपर्छ हैन। दुवै देशको बाइलेटरल म्युचुअल ट्रेड एग्रिमेन्ट्सहरू हुनुपर्छ। विदाउट ट्रेड एग्रिमेन्ट्स हुन सक्दैन। त्यस कारणले गर्दा यस्ता कतिवटा कुराहरू मिलाउनु पर्ने हुनाले गर्दाखेरि धेरै ट्रेड अर्गनाइजेसनहरू बनिएको छ। त्यसमध्ये WTO, वर्ल्ड ट्रेड अर्गनाइजेसनको नाम सबभन्दा पहिला आउँछ। 23वटा देशहरूको प्रतिनिधित्व गर्दै यो एग्रिमेन्ट पास भएको थियो हैन। यो सङ्गठन 1945 देखि 1994 सम्म रह्यो। अनि त्यसपछि 1995 मा यसलाई के भनियो, GATT है। त्यसपछि यो केमा परिणत भयो, WTO मा परिणत भयो, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा परिवर्तन भयो। अनि भारत देश पनि यसमा संलग्न छन् र आजसम्म WTO ले धेरैवटा कामहरू गरिरहेको छ। जस्तो सिद्धान्तहरू बनाएर ट्रेड क्यारेक्टर कस्तो हुनुपर्ने, एकाअर्काको देशसँग व्यापार सम्बन्ध कस्तो हुनुपर्ने, अनि राम्रोसँगले व्यापार गरेन भने के कानुनी कारबाही हुन सक्ने, ती सबै कुराको व्यवस्था केले मिलाउँछ, WTO ले मिलाउँछ। त्यसरी नै अरू पनि विकासका प्रमुख वाणिज्य अञ्चलहरू छन्। त्यो अञ्चलहरूमा पनि आफ्नो आफ्नै ट्रेड अर्गनाइजेसनहरू छन्। जस्तो इमर्जेन्स अफ कमर्सियल रिजन एन्ड ट्रेडिङ ब्लक्स। अब आजकल त ई-कमर्सहरू पनि निस्किएको छ हैन। त्यो पनि नयाँ नयाँ अर्गनाइजेसनहरू बनिँदैछ। तर पहिलेको अर्गनाइजेसनहरूमा छ EEC, ECM अथवा युरोपियन कमन मार्केट, युरोपियन इकोनोमिक कम्युनिटीहरू छन्। जस्तो फ्रान्स, पश्चिम जर्मनी, इटाली, बेल्जियम, निदरल्यान्ड आदि देशहरू मिलेर बनिएको छ। त्यसरी नै 1972 मा थाइल्यान्ड, आयरल्यान्ड र डेनमार्क पनि यसमा के भएको थियो, सामेल भएको थियो। अर्को छ युरोपियन फ्री ट्रेड एसोसिएसन EFTA। यो 1960 सालमा स्कटहोम्समा भएको थियो। युरोपको साझा व्यापार वाणिज्य गर्ने एउटा अर्गनाइजेसन, जसमा ब्रिटेन, स्विजरल्यान्ड, स्विडेन, नर्वे, डेनमार्क, अस्ट्रेलिया र पोर्टुगल देशहरू छन्। त्यसरी नै युरोपियन युनियन अथवा EU भनिन्छ। यो 28वटा देशहरू मिलेर बनेको छ। पेरिस सन्धि, रोम सन्धि 1951 मा पेरिस सन्धि भयो, 1957 मा रोम सन्धि भयो। त्यो गरिकन यिनीहरूले के गरेका छन्, एउटा ट्रेड अर्गनाइजेसन बनाएका छन्। त्यसरी नै 1999 मा युरोपेली सङ्घका 15 सदस्यहरू यसमा के भए, सामेल भएका छन्। अनि उनीहरूले के बनाएको छ, नयाँ मुद्रा, युरो मुद्रा पनि बनाएका छन्। त्यसरी आउँछ ओपेक। ओपेक भनेको चाहिँ पेट्रोलियमको व्यापार गर्ने। पेट्रोलियम कहाँ ज्यादा उत्पादन हुन्छ भन्दाखेरि मिडल इस्टका कन्ट्रिजहरू मिलेर के गरेका छन्, यो अर्गनाइजेसन बनाएका छन्, जसलाई भनिन्छ अर्गनाइजेसन अफ पेट्रोलियम एक्सपोर्टिङ कन्ट्रिज, ओपेक। यो 1961 मा कतार, 1962 मा लिबिया, इन्डोनेसिया, 67 मा संयुक्त अरब एमिरेट, 1969 मा अल्जेरिया, 1971 मा नाइजेरिया हुँदै यिनीहरूले के गरेका छन्, सबै मिलेर यो अर्गनाइजेसन बनाएका छन्। अनि यो ओपेकले के गर्छ त भन्दाखेरि अरबको पेट्रोलियम जुन चाहिँ उत्पादन हुन्छ विभिन्न देशहरूमा, साउदी अरब, अल्जेरिया, बहरिन, इरान, कुवैत, मिस्र, सिरिया, संयुक्त अरब एमिरेट, यी सबै मिलेर संयुक्त भएर एउटा अर्गनाइजेसन 1968 मा बनाएका छन्। अनि यसले नै पेट्रोलियमको
के गर्नुपर्ने पेट्रोलियम उत्पादन। अनि यो सबै अब तिमीहरूलाई थाहा छ ठुलो कन्ट्री सबैभन्दा शक्तिशाली इकोनोमिकली शक्तिशाली देश हो युएसए। त्यसले चाहिँ के गर्छ यहाँको धेरैवटा कुवाहरू पेट्रोलियमको कुवाहरू उनीहरूले लिजमा लिएको छ। क्रुड ओयल लैजान्छ रिफाइन गर्छ अनि विश्व बजारमा दाम पनि तोक्छ एसियाले के अरे एसियाले भन्दा होइन युएसएले अमेरिकाले अनि विश्व बजारमा आउँछ। त्यस कारणले गर्दा पेट्रोलियमै पाउने देशमा पनि पेट्रोलियमको भाउ के हुन्छ धेर हुन्छ। अर्को आउँछ एसियन ASEAN क्यापिटल एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन। यो 1967 मा 8 अगस्त 1967 मा ब्याङ्कक डिक्लेरेसनमा के गरेको थियो इन्डोनेसिया मलेसिया फिलिपिन्स सिङ्गापुर तथा थाइल्यान्डद्वारा स्थापित गरेको हो। त्यसरी नै 1984 मा ब्रुनाई पनि यसमा के भयो सामेल भयो। त्यसरी अरू देशहरू पनि सामेल हुँदै गए। अब आउँछ अर्को सार्क। 7वटा देशहरू मिलेर सार्क एउटा अर्गनाइजेसन बनेको छ जसमा भारतवर्षले ठुलो भूमिका निर्वाह गर्छ। साउथ एसियन एसोसिएसन अफ रिजनल कोअपरेसन। त्यसमा छ भारत बांग्लादेश पाकिस्तान श्रीलङ्का नेपाल भुटान र मालदिभ्स। जम्मा 7वटा कन्ट्रीहरू छ। त्यस्तै नै EAC इस्ट अफ्रिकन कम्युनिटी WAEF वेस्ट अफ्रिकन इकोनोमिक कम्युनिटी CACM सेन्ट्रल अमेरिकन कमन मार्केट। त्यसरी नै क्यारिकम अर द क्यारिबियन कम्युनिटिज पनि छ जो चाहिँ 1973 मा के भएको हो स्थापित भएको हो। यसमा देशहरू छन् राष्ट्रहरू कुन कुन राष्ट्रहरू छन् भन्दा बार्बाडोस गुयाना ट्रिनिदाद टोबेगो बेलिज डोमिनिका ग्रेनेडा सेन्ट विन्सेन्ट इत्यादि यो देशहरू सानो सानो क्यारिबियन देशहरू छन् जो मिलेर चाहिँ यो के गरेको छन् उनीहरूको एउटा अर्गनाइजेसन बनाएको छ। व्यापार मात्र होइन उनीहरूले सांस्कृतिक उनीहरूको धरोहरलाई पनि बचाउने काम गर्छन् र यसरी विभिन्न अर्गनाइजेसनहरू मिलेर के गरिएको छ यस्तो वर्ल्ड ट्रेड अर्गनाइजेसन बनेको छ जसले चाहिँ आयात निर्यातमा के गर्छ सहयोग गर्छ। त यहाँसम्म भयो तिमीहरूको यो पाठको पहिलो भाग।